दर्शकबिन नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु। वास्तवमा बाली बिरुवामा फल कसरी लाग्छ, फल लाग्ने तरिका के हो, यस बारेमा पराग शीर्षण कसरी हुन्छ, म यस बारेमा कुरा गर्न लागिरहेको छु। वास्तवमा यो दुनियाँमा जति चिज छन् कुरा गर्नुपर्दा, फलफुल, तरकारी, बाली नाली बाहेक मान्छे, पशुपक्षी, किरा फट्याङ्ग्रा हरेकमा पराग सेचन गर्नको लागि महिला र पुरुषको आवश्यक पर्छ। यो दुईवटा चिजको समागम भएन भने यो सृष्टि नै रहँदैन। यो सृष्टिको लागि चाहिँ यो दुईवटाको परम आवश्यक छ। अब यसमा कुरा गर्नुपर्दा, आज म बाली नालीको बारेमा कुरा गर्दैछु। पराग सेचन खास गरेर हरेक बालीमा हुन्छ र पराग सेचन बाली बिरुवामा कसरी हुन्छ भन्ने कुरा सानो एउटा तर्कपूर्ण कुरा गरिरहेछौँ। एउटा उदाहरणको लागि मानौँ, जस्तो मकैको कुरा गरौँ। मकैमा भाले र पोथीको भाग अलग अलग छ। जस्तो धान चमडा, एक हप्ता पहिला मकैमा धान चमडा आउँछ, जो माथि छ टेसेल, र त्यसमा पहिला त्यो एक हप्ता पहिला फुल्छ र एक हप्ता पछाडि घोगा लाग्छ। अब घोगामा कपाल जस्तो निस्केको देख्नुहुन्छ नि, त्यो कति कपाल छन् त भन्दाखेरि, जतिवटा दाना लाग्छ मकैमा त्यतिवटा कपाल निस्केको हुन्छ। र यो माथिको जुन भाले भागबाट जुन कण झर्छ र त्यो जुगामा पर्छ र परेपछि पराग सेचन क्रिया हुन्छ र भएपछि सम्पूर्ण दाना लाग्छ। यदि तपाईँले विश्वास भएन भने यो घोगा निस्कने बित्तिकै त्यसलाई कुनै पोलिथिनले अथवा प्लास्टिकले छोप्नुहोस्। छोपिदिनु भने त्यो थोतो बन्छ, त्यो एउटा पनि दाना लाग्दैन, किनभने त्योभित्र पराकण, भाले भागको पराकण गएकै हुँदैन। त्यो नजाँदाखेरि त्यो मकै बन्दै बन्दैन, दाना लाग्दैन। यसैबाट हामी प्रश्न बुझ्न सक्छौँ कि भाले र पोथीको समागम हुन जरुरी छ दुइटै भागको, अनि मात्र चाहिँ दाना लाग्छ। यस्तै तोरी बालीमा अथवा अन्य बालीमा पनि किराहरूबाट पराग सेचन हुन्छ। एउटा किरा आफ्नो खुट्टामा लागेको पराकण, भालेको पराकण पोथीको ठाउँमा गएर स्पर्श हुँदाखेरि त्यहाँ गएर त्यसको चाहिँ दाना लाग्छ। त्यसैले हामी तोरी बालीमा, तेल बालीमा खास गरेर माहुरीहरूलाई चाहिँ राख्ने चलन छ। माहुरी राख्छौँ किनभने माहुरीले बढी फुलबाट पराग लिन्छ र एक अर्कामा हिँडिरहन्छ, जति त्यहाँ हिँड्यो भने त्यति बढी बाली लाग्छ। त्यसैले तोरी बालीहरूमा खास गरेर हामी चाहिँ माहुरीको घारै लगेर राखिदिन्छौँ, यहाँ पराग सेचन बढी होस् भन्ने खातिर। र आज म खास गरेर धान बालीको कुरा गर्न लागिरहेको छु। धान बालीमा हेर्नुभयो भने छक्कै पर्ने कुरा हुन्छ। हामीले त त्यहाँ नजिकै गएर जबसम्म हेर्दैनौँ तबसम्म कसरी बुझ्ने। त्यसैले आज म यो धानको बाला देखाइरहेको छु। धानको बालामा सर्वप्रथम के हुन्छ भने, बिहानको समयमा 7 बजेदेखि 9-10 बजेसम्म त्यसको मुख खुल्छ। यानि धान जुन छ दुईवटा खोस्टाले बनेको, त्योभित्र जुन चामल हुन्छ त्यो धानमा दुईवटा खोस्टा हुन्छ दुईतिरबाट, र दुईवटै मुख यसरी खुलेको हुन्छ। र खुलिसकेपछि त्यहाँबाट 5 फुल निस्किन्छ, जो यहाँ भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। एउटा भालेको भाग छ भने 4 पोथीको भाग, र जब भालेको भागबाट पराग झर्छ पोथीको भागमा, तब ठ्याक्कै 11-12 बजेतिर गरेर त्यो मुख ट्याक्कै बन्द हुन्छ। र बन्द भइसकेपछि 2-3 दिन पानीको अवस्था बन्छ त्यहाँ, र पानी बनिसकेपछि त्यसपछि त्यसबाट दुधको अवस्था आउँछ, र 1 हप्तासम्म दुध रहन्छ त्यहाँ। र दुध भइसकेपछि त्यसपछि बल्ल त्यसमा चामल बन्छ र धान तयार हुन्छ। र यसरी आज म प्रष्ट रूपमा खेतकै धानलाई तपाईँहरूले देखाइरहेको छौँ। यसको माथि हेर्नुहोस्, सुरुमा जुन बाला निस्कियो, माथिको एउटा भागमा यहाँ दुध बनिसकेको देख्नुहुन्छ, दुध छ छोरीले हेर्दा। यस्तै त्योभन्दा बिचमा आउनुहोस्, अहिले पानीको अवस्था छ रहेको छ, र अझ त्योभन्दा तल आउनुहोस् जहाँ अहिले मुख खुलेकै देख्नु भएको छ। यसमा जब
पराक्सेसन क्रिया हुन्छ र यसको मुख ट्याप्पै बन्द हुन्छ र पानीको अवस्था हुन्छ। योभन्दा माथि पानी पनि पानीको अवस्था पनि छ र धानमा यसरी तपाईँको यो पराक्सेसनको अवस्था हुन्छ। धान बाली जुन छ त्यो सेल्फ पोलिनेसन भन्छ कि सेल्फ पोलिनेटेड क्रप यानी स्वयं सेचित बाली आफैमा महिला र पुरुष दुइटैको भाग एउटै दानाभित्र फुलभित्र रहेको हुन्छ। जसरी मैले उदाहरण भने कि मकैमा अलग अलग भाग छ क्रस पोलिनेटेड हो त्यो तर यो चाहिँ सेल्फ पोलिनेटेड क्रप छ। अब एउटा कुरा के गरौँ हामीले वास्तवमा चार महिना पाँच महिना छ महिना लगाएर धान बाली तयार गर्छौँ र यो अन्तिम अवस्थामा जुन बेला यो सात दिनको म्याद हुन्छ दुध अवस्था दुधिलो अवस्था त्यो बेलामा हामीले यसलाई राम्रोसँग रेखदेख पुर्याउन सकेनौँ भने खेतमा गएर हेर्न सकेनौँ भने पर्झटमा कहीँबाट पतेरो किरा यानि गन्धीबग गन्की भन्छौँ हामी तराईतिर पहाडतिर पतेरो यो पतेरो आएर त्यो धानको जुन दुईवटा खोस्टाको बिचमा चिनो हुन्छ ठ्याक्कै त्यहीँ आफ्नो सुँड गाडेर फ्रुटीको पाइप जस्तो सुँड गाडेर पुरै दुध चुसेर त्यो हाम्रो धानको जुन चामल बन्ने ठाउँलाई खाली बनाइदिन्छ। त्यहाँ चाहिँ चामल पस्दै पस्दैन त्यो अवस्थामा चाहिँ निगरानी गर्न जरुरी छ। त्यो बेला कमसेकम हामीले पतेरोलाई कसरी थपाउने यहाँ चाहिँ कसरी रहन नदिने त्यसको बारेमा मैले छुट्टै एउटा भिडियो बनाएको छु पतेरो किराको बारेमा त्यसमा उसको बारेमा पूर्ण वर्णन गरिएको छ पतेरोलाई कसरी नियन्त्रण गर्ने त त्यो बारे त्यहाँ दिएको छ। त्यसैले यो अवस्थामा चाहिँ हेर्न अति जरुरी छ र यो पराक्सेसनको क्रियालाई चाहिँ राम्ररी ध्यान पुर्याएर हेर्नुभयो भने हरेक बाली नालीमा हरेक फुल पछि फल लाग्ने जुन अवस्था हुन्छ हरेक बालीको फुल पछि फल लाग्छ त्यो बेला चाहिँ यो पराक्सेसन क्रिया हुन्छ र यो भइसकेपछि मात्र त्यसमा दाना लाग्ने गर्दछ। यो कुरालाई चाहिँ राम्ररी ध्यान दिनुपर्ने हुन्छ र यो बेला सुरक्षित राख्नुपर्छ। तर किरा त पराक्सेसनको लागि किरा चाहिन्छ जुन किराले एक फुलबाट अर्को फुलमा गएर पराक्सेसनको काम पनि गरिदियोस् हाम्रो बालीलाई पनि सहयोग पुर्याइदियोस्। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला यसमा केही कुरा बुझ्नु परे नबुझेको कुरालाई पनि कमेन्ट गरिदिनु होला आगामी दिनलाई सजिलो हुन्छ भनेर आजलाई नमस्कार धन्यवाद।